ओके, स्वागत छ तपाईहरुलाई टाइम एन्ड वर्कको पार्ट 2 मा। अब मैले हिजो चाहिँ तपाईहरुको लागि के रे कन्सेप्ट यसको टाइम एन्ड वर्कमा चाहिँ तीनवटा क्वान्टिटेटिभ टर्म्स हुन्छ अनि त्यो क्वान्टिटेटिभ टर्महरु बीचमा चाहिँ कुन प्रोपोर्सन हुन्छ भनेर भने अनि त्यसपछि रिमेनिङ वर्कको बारेमा चाहिँ भनेको थिएँ। भनेपछि यति कुराहरु चाहिँ मैले पार्ट 1 मा भनेको थिएँ। अब पार्ट 2 मा चाहिँ म टाइम एन्ड वर्कको सम्बन्धी हिसाबहरु हैन प्रब्लमहरु चाहिँ कस्तो आउँछ त हैन त्यो बारेमा आज तपाईहरुलाई जानकारी गराउन चाहन्छु। टाइम एन्ड वर्कको प्रब्लम भनेको बेसिकली 3 टाइपको हुन्छ। कतिवटा टाइपको हुन्छ त बेसिकली भन्दाखेरि चाहिँ तपाईको 3 टाइपको हुन्छ। त्यो 3टा टाइपको तपाईले के प्रब्लमहरु सल्भ गरिसकेपछि जस्तो सुकै प्रब्लमहरु पनि तपाईले टाइम एन्ड वर्क सम्बन्धी चाहिँ गर्न सक्नुहुन्छ। हो त्यो 3टा टाइपको हुन्छ। हो त्यो 3टा टाइप मध्ये अब म विस्तारै त्यो के हुन् कुन टाइप हो भन्ने बारेमा भन्न गइरहेको छु। अब पहिलो टाइप छ हैन फर्स्ट टाइप भनेको चाहिँ यो चाहिँ कस्तो टाइपको क्वेशन हो भने यसमा चाहिँ तपाईको इन्डिभिजुअली हैन इन्डिभिजुअली एउटा व्यक्तिले एउटा काम गर्न यति दिन लाग्छ भनेर दिन्छ। इन्डिभिजुअली भनेको जस्तो दुईटा व्यक्ति दिन्छ, दुईटा व्यक्तिले त्यो सेम काम गर्न यति दिन लाउँछ भनेर। ओके, इन्डिभिजुअली त्यसरी तीनहरु दिन्छ र क्वेशन चाहिँ केमा सोधिन्छ भन्दाखेरि तिनीहरु दुवैजना अथवा 2 अथवा 3 जना सँगै मिलेर चाहिँ गर्यो भने त्यो काम चाहिँ कति दिनमा सकिन्छ भनेर चाहिँ क्वेशन सोध्छ। भनिहाले फर्स्ट टाइपको क्वेशन कस्तो हुन्छ भन्दा इन्डिभिजुअली कुनै काम सकन यति दिन लाग्छ भनेर दिन्छ र तिनीहरु मिलेर टुगेदर चाहिँ कति दिनमा सकाउँछ भनेर क्वेशन सोध्छ। जस्तै यसको एक्जाम्पल म यहाँ दिन चाहन्छु। जस्तो यहाँ एउटा एक्जाम्पल हेरौँ। सीता can do a piece of work in 6 days and Geeta can do the same work in कति त 12 days। अनि के भन्छ त if they work together in how many days हैन in how many days would they finish the work। यस्तो खालको क्वेशन यो फर्स्ट टाइपको वाला क्वेशन हो। के भन्छ त सीता can do a piece of work in 6 days and Geeta can do the same work in 12 days भन्छ। if they work together in how many days will they finish the work। भनिहाले इन्डिभिजुअली भनेको सीता एउटा इन्डिभिजुअल भयो, गीता एउटा इन्डिभिजुअल भयो। इन्डिभिजुअली त्यो काम सकिने दिनहरु दिएको छ। जस्तो सीताले त्यो काम कति दिनमा सकाउँछ त 6 दिनमा सकाउँछ। गीताले त्यो काम कति दिनमा सकाउँछ 12 दिनमा सकाउँछ। अनि इफ दे वर्क टुगेदर इन हाउ मेनी डेज विल दे फिनिश त भनेपछि तिनीहरु सँगै मिलेर त्यो काम गर्ने हो भने चाहिँ कति दिनमा सकाउँछ भनेर सोधेको क्वेशन। यो भनेको चाहिँ तपाईको फर्स्ट टाइपको क्वेशन हो है त। अब यसलाई कसरी गर्ने त? अब यसमा हामीले के गर्छौं त भन्दा यसमा ट्रिक के गर्छौं त भन्दा दुवै जनाले एक दिनमा गर्ने काम हैन दुवै जनाको एक दिनमा गर्ने काम निकाल्छौं र त्यो एक दिनमा के गर्छौं त दुवै जनालाई सँगै जोडियो भने दुवै जनाले सँगै गर्यो भने त्यो एक दिनमा दुवैले गर्ने एक दिनको काम पनि के हुन्छ त जोडिन्छ। पक्कै नि हैन त। जस्तो हेर्नुस् त सीता can do one वर्क भन्छ
हैन अफिस अफ वर्कलाई हामी अब वान वर्कमा लेख्छौँ किनभने त्यो नम्बरमा लेख्न लाग्यो हैन वान वर्क इन के गर्छौँ त 6 डेज भने त्यसो हो भने सीताले एक दिनमा कति काम गर्ला त अहिले मैले भनिहालेँ क्वान्टिटी अफ वर्क र वर्किङ डेको रिलेसन के हुन्छ त के हुन्छ डिरेक्ट प्रोपोर्सन हुन्छ भन्नाले दिन घट्दाखेरि काम पनि के हुन्छ घट्छ दिन घट्दाखेरि के हुन्छ काम घट्छ भन्नाले एक दिन अब एक दिन भनेको 6 बाट 1 हैन 6 बाट 1 भनेको त डे घट्यो नि त हैन वर्किङ डे घट्यो अनि त्यो वर्किङ डे घट्नाले हाम्रो क्वान्टिटी अफ वर्क पनि के हुन्छ घट्छ भनेको 1 भन्दा के हुन्छ कम हुन्छ सो कम गर्नलाई के गर्ने त obviously डिभाइड गर्ने हैन 1/6 ल यही हो अब सबैमा यही लागु हुन्छ भनेपछि उले एक दिनमा कति काम गर्दै रहेछ त 1/6 अब यसै गरी हामीले गीताको पनि निकालौँ त है त यसै गरी गीता क्यान डु one वर्क इन कति त 12 डेज छ हैन 12 डेज छ भने त्यसो हो भने त्यो गीताले एक दिनमा कति काम गर्ला त गीता क्यान डु अब कति हुन्छ यता 1/6 भास्दै यता पनि के हुन्छ त 1/12 हो 12 वर्क इन one day ल दुबैको के गरियो त हामीले दुबैको के गरियो त एक दिनको काम निकाल्यो क्वान्टिटी अफ वर्क निकाल्यो अब हामीले के हो अघि मैले के भनेको थिएँ यसको टेक्निक भनेको के हो भन्दाखेरि अब यिनीहरूलाई सँगै काम गर्दा भन्नाले गीताले पनि काम गर्दा र सीताले पनि काम गर्दाखेरि अब उनीहरूको प्रत्येकको आफ्नो आफ्नो क्वान्टिटी अफ वर्क पनि के हुन्छ जोडिन्छ भन्नुको मतलब सीता प्लस गीताले अब टुगेदर काम गर्यो हैन सँगै काम गर्यो भने के हुन्छ त उसको पहिला सीताको पार्टको एक दिनको काम हैन सीताको एक दिनको काम भनेको कति छ त 1/6 अनि त्यसपछि गीताको 1 डेको क्वान्टिटी अफ वर्क भनेको कति छ त 1/12 यो जोडिन्छ अनि यो कति दिनमा गर्ने हो त तिनीहरूले एक दिनमा गर्ने हो नि हैन एक दिनमा तिनीहरूको क्वान्टिटी अफ वर्क के हुन्छ त जोडिन्छ अब त के छैन सिद्धि अब त यही सबै यही भइहाल्यो अब 1/6 प्लस 1/12 को हामीले के गर्ने सिम्प्लिफाई गर्ने हो सिम्प्लिफाई गर्दाखेरि 6 र 12 को एलसीएम भनेको कति आउँछ त 6 र 12 को एलसीएम भनेको 12 आयो अनि 6 ले यता 2 ले डिभाइड जान्छ यता माथि 2 भयो यता प्लस यतापट्टि 12 ले 12 लाई भाग जान्छ 1 हुन्छ 1 * 1 भनेको 1 भयो सो यो भनेको कति भयो त अनि यो भनेको तपाईको 3/12 भयो यो भनेको फेरि कति हो त 1/4 1/4 काम गर्दैछ भनेपछि तिनीहरु दुबैको काम मिसाउँदा भनेको एक दिनमा तिनीहरुले 1/4 वर्क गर्छ भने अब के गर्ने अब हामीले यहाँ क्वान्टिटी बढाउने किनभने 1/4 त 4 भागको 1 भाग मात्र हो भनेपछि फुल काम गर्न चाहिँ के गर्नु पर्यो त भन्दा फुल काम गर्नु पर्यो अब तिनीहरुले फुल काम गर्दा के हुन्छ त यता अब एक दिनबाट डे के हुन्छ बढ्छ भन्नाले क्वान्टिटी अफ वर्क बढाउँदाखेरि तपाईको वर्किङ डे पनि त बढ्यो नि हैन र क्वान्टिटी अफ वर्क बढाउँदा वर्किङ डे पनि बढ्यो अनि बढाउँदाखेरि के गर्नु पर्यो त हामीले यहाँ पक्कै पनि 1/4 भनेपछि मल्टिप्लाई गर्ने अथवा कति आउँछ त 4 डेज आएर कुरो होइन एक दिन गर्यो भने हामीले के गर्छौँ होला 1/4 गर्थ्यौँ नि हो त्यस्तै गरेर 4 डेज भनेपछि दुबैले मिलेर गर्ने काम कति रहेछ त कति दिनमा सघाउँदो रहेछ त त्यही यसरी यो ल्याङ्ग्वेज वाला क्वेशनमा चाहिँ हामीले ल्याङ्ग्वेजमा एन्सर पनि दिन जान्नुपर्छ है दे फिनिश दे वर्क इन 4 डेज ल अब हामी सेकेन्ड टाइपको क्वेशनहरु चाहिँ कस्तो हुन्छ भनेर हेरौँ है त सेकेन्ड टाइपको क्वेशन यो चाहिँ फर्स्ट टाइपको क्वेशन भयो
सेकेन्ड टाइपको क्वेसनमा चाहिँ कस्तो हुन्छ भन्दा तपाईलाई इन्डिभिजुअली जस्तो अब दुईजना छ भने पहिला दुईजनाको टुगेदर तिनीहरूले सँगै एक दिनमा कति के अरे सँगै गऱ्यो भने एक दिन कति दिन लाग्छ भनेर दिन्छ, टुगेदर दिन्छ। त्यसपछि दुईटामा कुनै मध्ये एउटाको इन्डिभिजुअली दिन्छ र अनि बाँकी अरू इन्डिभिजुअलीको चाहिँ निकाल भन्छ। अथवा तीनटा छ भने तीनटाले टुगेदर एकैचोटि काम गर्दा कति दिन लाग्छ हैन के अरे यति दिन लाग्छ भनेर दिन्छ, अनि बाँकी दुईवटाको इन्डिभिजुअली दिन्छ र रिमेनिङ त्यो एउटाको चाहिँ के त निकाल भनेर क्वेसन सोध्छ। यो भनेको चाहिँ तपाईको सेकेन्ड टाइपको क्वेसन। कुरो बुझ्नु भएन कस्तो हुन्छ त भन्दाखेरि यदि दुईटा छ भने दुईटाले सँगै काम गर्दा लगाउने दिन दिन्छ। त्यसपछि त्यो दुईटा मध्ये एउटाको इन्डिभिजुअली दिएर बाँकी त्यो अर्को इन्डिभिजुअलीको चाहिँ त्यसले कति दिन लाउँछ भनेर क्वेसन सोध्छ। अनि यदि तीनटा छ भने तीनटाको पहिला टुगेदरको दिन्छ अथवा सँगै काम गर्ने समय दिन्छ, अनि बाँकी दुईटाको इन्डिभिजुअली दिएर रिमेनिङ एउटाको निकाल भनेर दिन्छ। ल अब यसको इक्जाम्पल्स पनि एउटा हेरौँ कस्तो छ भन्दाखेरि हैन। जस्तो इक्जाम्पलमा विश्वन्त एन्ड सुनैना complete a piece of work in 6 days together. If Biswant alone can complete it in 10 days, and in how many days would Sunaina alone complete the work. यो एउटा इक्जाम्पल हो सेकेन्ड टाइप वालाको। अब के हुन्छ भन्दाखेरि यसमा मैले के भनेको थिएँ त दुईवटा व्यक्ति भनेको छु, दुईवटा के हो त एउटा विश्वन्त अनि अर्को सुनैना भनेर दिएको छ। अनि तिनीहरूले सँगै गर्दा त्यो काम गर्दाखेरि लाग्ने समय पनि यहाँ दिएको छ। कति त दिएको छ त 6 दिन भनेर दिएको छ हैन। विश्वन्त सुनैना भन्ने दुईवटा व्यक्ति छ, त्यो दुईवटा व्यक्तिले सँगै काम गर्दाखेरिको दिएको समय दिएको छ र यो दुईवटा मध्ये कसको त विश्वन्तको इन्डिभिजुअली त्यो काम गर्ने समय दिएको छ। अनि क्वेसन के गरी सोधेको छ त रिमेनिङ भनेको सुनैनाको काम गर्ने समय दिएको छ। क्वेसन पनि थाहा भइहाल्नुभयो। अब यसलाई हामीले कसरी गर्ने त पहिला त हामीले के गर्नु पर्यो, यहाँ के दिएको छ त विश्वन्त अब एड भनेपछि हामीले के गर्ने प्लस गर्ने अनि सुनैना यो दुईटै मिलेर गर्दाखेरि त्यो काम कति दिनमा सकिन्छ त भन्दा 6 डेमा। त्यसपछि हामीले के गर्छौँ त यसलाई पनि एक दिनमै निकाल्छौँ है। एक दिनमा निकाल्दाखेरि के हुन्छ त काम घट्छ, घट्ने भएपछि के गर्ने अभियसली डिभाइड गर्ने हो। ओके के गर्ने 1/6 हुन्छ डिभाइड हुन्छ। यो के काम त भन्दा यो दुईजनाले एक दिनमा गर्ने काम आयो। त्यसपछि हामीलाई अर्को के दिएको छ त विश्वन्तको एक्लैको दिएको छ हैन। विश्वन्तको दिएको छ। विश्वन्तले त्यही काम कति दिनमा सकाउँछ त
त्यही काम विश्वन्तले 10 दिनमा सकाउँछ भने अब उसको पनि 1 दिनमा कति दिनमा सकाउला त त्यो निकाल्ने विश्वन्त क्यान त्यही हो कति हुन्छ त यो पनि हामीले के गर्ने 1/10 हुन्छ in 1 day। अब यहाँ हामीले के चाहियो सुनैनाको चाहियो। सुनैनाको चाहिँदाखेरि चाहिँ जस्तो इन्डिभिजुअली गर्दाखेरि हामीले के गरेका थियौँ 1 दिनको कामहरू जोडेको थियौँ भने अब यहाँ 2 जनाको र 1 जनाको हो भने चाहिँ समूहमा गरेको 1 दिनको कामबाट इन्डिभिजुअली ले 1 दिनको काम घटाइयो भने चाहिँ के हुन्छ त त्यो रिमेनिङ पर्सनको 1 दिनको काम आउँछ भनेपछि यहाँ के रहेछ त अब हामीले यसलाई यसरी लेख्छौँ विश्वन्त प्लस सुनैना अनि माइनस के त विश्वन्त क्यान डु अनि के त के गर्ने भने थिएँ मैले टुगेदरको कामबाट इन्डिभिजुअली काम घटाइदिने द्याट मिन्स 1/6 यो ग्रुपले गर्ने माइनस इन्डिभिजुअली भनेको 1/10 यही के हो त यो भनेको इन 1 डे। अब यहाँ हेर्नुहोस् त विश्वन्त प्लस सुनैना माइनस विश्वन्त काटियो भनेपछि बाँकी कति रह्यो त यहाँ सुनैनाले गर्ने काम आयो होइन सुनैनाले क्यान डु अब 1/6 माइनस 1/10 को सिम्प्लिफिकेसन गर्नु पर्यो फ्र्याक्सनको। अब 6 र 10 को हाम्रो एलसिएम गर्दाखेरि कति आउँछ त कति आउला 30 आउँछ 6 र 10 को एलसिएम 30 त्यसपछि 6 ले 30 लाई कतिले 5 ले जान्छ भनेपछि 5 1 जा 5 भयो त्यसपछि यता 10 ले 30 लाई 3 ले जान्छ भनेपछि यो 3 भयो कति आयो त यो भनेको कति हो त माथि 2 फेरि तल 30। अब यो काटकुट पारिन्छ 1/15 हुन्छ भनेपछि कति रहेछ त इन 1 डे भनेपछि सुनैनाले 1 दिनमा गर्ने काम कति आयो त 1/15 भनेपछि त्यो पुरै काम सकाउन त के गर्नु पर्यो त उल्टाउनु पर्यो हैन क्यान डु 1 वर्क इन के गर्ने मल्टिप्लाई गर्ने द्याट मिन्स 15 डेज। यसरी चाहिँ हामी सेकेन्ड टाइपको क्वेसनहरू गर्छौँ। यदि सेम त्यही हो त्यहाँ 3वटा दियो भने पनि त्यसमा पहिला 3टाको टुगेदर 1 दिनमा गर्ने काम निकाल्ने त्यसपछि इन्डिभिजुअली छुट्टै 2टाको निकाल्ने अनि त्यो के अरे टुगेदरबाट इन्डिभिजुअली चाहिँ के गरिदिने घटाइदिने सबट्र्याक्ट गरिदिने अनि रिमेनिङ इन्डिभिजुअलको काम गर्ने दिन आउँछ। यो भनेको चाहिँ हाम्रो कस्तो सेकेन्ड टाइपको क्वेसन हो। ओके अब थर्ड टाइपको क्वेसन चाहिँ कस्तो हुन्छ हेरौँ है त। थर्ड टाइपको क्वेसन भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा यसमा चाहिँ तपाईँको के हुन्छ भन्दा 2 जनाले सँगै के अरे सकाउने दिन होइन सँगै काम गर्दा त्यो सकाउने दिन दिन्छ तर 2 जनाले त्यो पुरै दिन काम गर्दैन 2 जनाले केही समय काम गरेर 2 जना मध्ये 1 जनाले छोडिदिन्छ अनि त्यो बाँकी काम चाहिँ त्यो नछोड्ने व्यक्तिबाट चाहिँ गराउनु पर्ने हुन्छ अनि त्यसबाट कति दिन लाग्छ भनेर त्यस्तो क्वेसन सोधिन्छ। अहिले भने 2 जनाले सँगै काम गर्छ अनि 2 जनाले सँगै काम गर्दाखेरि पुरै दिन काम गर्दैन केही समय काम गर्छ अनि त्यो मध्ये केही समय काम गरेपछि 2 जना मध्ये 1 जनाले छोडिदिन्छ अनि बाँकी काम चाहिँ त्यो नछोड्ने व्यक्तिले गर्दा कति दिन लाग्छ भनेर क्वेसन आउँछ। यो चाहिँ कस्तो हुन्छ थर्ड टाइप क्वेसन। अब यसलाई पनि हेरिहालौँ यसको इक्जाम्पल एउटा दिउँ।
जस्तो यहाँ हेर्नुहोस् त A and B together, A and B together finish work in कति त work in 6 days हैन 6 days and A alone can finish it in के त 10 days भनेर पनि दिएको छ यहाँ अनि त्यहाँबाट आएर के भनेको छ त अनि they worked हैन they worked for 3 days and B left हैन then how long would A take to finish the remaining work लेट्स यो थर्ड टाइप वालाको एक्जाम्पल यसमा चाहिँ के गरेको छ भन्दाखेरि ए र बी सँगै काम गर्दाखेरि 6 दिनमा त्यो काम सकाउँछ अनि ए एक्लैले त्यो काम 10 दिनमा सकाउँछ ल हेर्नुस् 3 दिनसम्म तिनीहरूले सँगै काम गरेछ अनि बीले छोडेछ भने त्यो ए एक्लैलाई बाँकी काम सकाउन कति दिन लाग्छ यो चाहिँ तपाईको थर्ड टाइप क्वेशन है अब यसमा हामीले के गर्नु पर्यो त पहिला ए एन्ड बी भनेपछि ए प्लस बी ले त्यो काम कति दिनमा सकाउँछ अरे त्यो काम 6 दिनमा सकाउँछ हैन भनेपछि त्यसो हो भने एक दिनमा कति लाउँदा त 1/6 हैन 1/6 इन 1 डे त्यसो हो भने तर यहाँ त कति दिनसम्म काम गरेछ तिनीहरूले 3 दिनसम्म काम गरेछ भनेपछि 3 दिनसम्म कति काम गरे त भन्दा obviously 3 दिनसम्म 1/6 अनि मल्टिप्लाई हुन्छ होला 3 ले हैन यो भनेको कति हो त यो भनेको 1 हेरी यो भनेको 1/2 यति काम चाहिँ यिनीहरूले कति दिनमा गर्छ त 3 दिनमा भनेपछि वर्क डन कति भएर रहेछ त 1/2 अब हामीले के निकाल्नु पर्यो त रिमेनिङ वर्क हैन रिमेनिङ वर्क निकाल्नु पर्यो रिमेनिङ वर्कको फर्मुला के हो त 1 माइनस वर्क डन 1 माइनस वर्क डन अब यहाँ 1 माइनस वर्क डन कति छ त 1/2 हैन 1/2 ल 1 माइनस 1/2 घटाउँदाखेरि कति आउँछ त 1/2 1/2 आयो भनेपछि यो काम अब कसले गर्ने हो त ए एक्लैले गर्ने हो यो काम कसले गर्ने त ए एक्लैले गर्ने हो अनि ए एक्लैलाई पनि दिएको छ त्यहाँ ए एक्लैलाई त्यो पुरै काम सकाउन चाहिँ कति दिन लाग्छ अरे 10 दिन लाग्छ भनेको छ त्यहाँ त्यसो हो भने पुरै दिन सकाउन त्यति दिन लाग्छ भने आधी काम सकाउन त आधी दिन लाग्ला हैन र रिमेनिङ वर्क त्यो भनेको हैन है ओके भनेको रिमेनिङ वर्क भनेको कति त 1/2 त्यसो भने त्यो कामलाई काम गर्दा आधा दिन लाग्ला दैट मीन्स 10/2 कति आउने रहेछ त 5 डेज ल कति दिन लाग्यो त 5 दिन
अन्त यो चाहिँ कस्तो भयो भने थर्ड टाइपको क्वेसन हो। र यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यदि सँगै काम गरेर यति दिन गर्यो भन्छ, त्यो यति दिन गरिसकेपछि हामीले त्यसमा के गर्नु पर्यो त वर्क डन निकाल्नु पर्यो। अनि वर्क डन निकालेपछि हामीलाई रिमाइनिङ वर्क आउँछ। अनि त्यो रिमाइनिङ वर्कलाई चाहिँ जुन एक्लै भन्नाले दुईजना मध्ये कुनै एक्लैले अब त्यो पुरै काम सघाउनु 1 दिन लाग्छ भने अब यति पार्ट सघाउनु 1 दिन लाग्छ भनेर गरिदिने, यसको टेक्निक नै त्यही नै हो है त। यो भनेको चाहिँ थर्ड टाइपको क्वेसन हो। अब यसमा टाइम एन्ड वर्कमा अरू एक्स्ट्रा क्वेसनहरू पनि छन् जुन चाहिँ अब जस्तो यो पाइपवाला क्वेसनहरू है, हेर्नुहोस् त। ल यो फर्स्ट सेकेन्ड थर्ड टाइप त तपाईँले बुझ्नुभयो होला, नबुझे कमेन्टमा कमेन्ट गरिदिनुहोस्, म तपाईँलाई क्लियर गर्ने प्रयास गरौँला। अब यसमा चाहिँ अरू एक्स्ट्रा क्वेसन भनेको चाहिँ कस्तो भने एउटा पाइपवाला आउँछ, पाइप अथवा ट्याङ्कवाला होइन। के भन्छ भन्दाखेरि a pipe can fill the tank होइन, fill the tank in 45 minutes। यो चाहिँ अलि एक्स्ट्रा खालको क्वेसन हो। अनि and same tank can be emptied by another होइन pipe in 30 minutes भनेर दिन्छ। अब एउटा कुरा यसमा के बुझ्नु पर्यो भने अब दुईटैलाई खोलिदियो भने होइन, अब दुईटै धारालाई खोलिदियो भने कति समयमा चाहिँ त्यो पाइप भरिन्छ अथवा इम्टी हुन्छ त्यो चाहिँ हामीले हेर्नुपर्छ। अब जस्तो दुईटै पाइप भर्छ भने के गर्ने, पहिला 1 मिनटको निकाल्ने, 1 मिनटमा त्यसले कति पार्ट भर्छ। अनि दुईटैको उयो अघि जस्तै A + B गरे जस्तै 1 मिनटको होइन, 1 मिनटको त्यो दुवैको पार्ट जोडिदिने अनि दुवैको आउँछ। तर यदि एउटा चाहिँ फिल गर्ने एउटा इम्टी गर्ने भनेपछि जहिले पनि के गर्नुपर्छ भने त्यस्तो केसमा इम्टी गर्नेलाई चाहिँ के गर्नुपर्छ, माइनस गर्नुपर्छ, हामी घटाउनुपर्छ, किनभने त्यो त जोडिँदैन नि त। त्यसकारण यो खालको क्वेसनहरू भनेको चाहिँ यसमा चाहिँ फिल होइन, कुनै पाइपले अथवा कुनै पनि अब ट्यापले होइन धाराले चाहिँ भर्छ भने त्यो भरिने पार्टलाई हामीले एड गर्ने, अनि खाली गर्छ भने त्यो खाली गर्ने पार्टलाई चाहिँ के गर्ने, माइनस गर्ने। यसको मेन फर्मुला नै के हो त, तपाईँको 1 मिनट हुन्छ कि अथवा युनिटमा निकाल्दाखेरि 1 युनिट हुन्छ कि के अरे सर 1 मिनट हुन्छ कि 1 घन्टा हुन्छ कि के हुन्छ। दुईटैलाई खोल्दाखेरि जहिले पनि के गर्नु पर्यो भने फिल पार्टलाई चाहिँ के गर्नु पर्यो होइन, फिल पार्टलाई चाहिँ हामीले के गर्नुपर्छ, एड गर्नुपर्छ र इम्टी पार्टलाई होइन, इम्टी जसले चाहिँ इम्टी गर्छ भन्छ त्यसलाई चाहिँ के गर्नु पर्यो, सबट्र्याक्ट गर्नु पर्यो, त्यसलाई चाहिँ के गर्ने, घटाउने। जस्तो यही माथिकै इक्जाम्पललाई हेर्नुहोस् त, यसलाई कसरी गर्ने त भन्दाखेरि एउटा पाइपले 45 मिनटमा भर्छ, अर्को पाइपले चाहिँ 30 मिनटमा त्यसलाई खाली गर्छ भने अब बोथ ट्याप आर ओपन होइन, when बोथ ट्याप आर ओपन, अब दुईटै खोल्यो भने हाउ लङ इट विल टेक टु इम्टी द ट्याङ्क भनेको छ। यो चाहिँ के छ भन्दा यसमा चाहिँ अब यो भरिने रहन्छ इम्टी द ट्याङ्क, किनकि हेर्नुहोस् त 45 मिनटमा एउटालाई भर्न टाइम लाग्छ भने आधा घन्टामै त्यो अर्को पाइपले खाली गरिदिन्छ भने त सरी यो ट्याप होइन पाइप है, बोथ पाइप आर ओपन एन्ड हाउ लङ होइन। त्यो भनेपछि यहाँ के त भर्ने भन्दा पनि खाली गर्ने चाहिँ पावर बढी भयो, त्यही भएर यो के अरे ट्याङ्की चाहिँ मरे काट्यो भने भर्दैन, खाली चाहिँ हुन्छ बरु। अनि भन्नाले माथिबाट चाहिँ झरिरहने, तलबाट चाहिँ इम्टी भइरहने, अनि यो चाहिँ जिन्दगी भरिँदैन। ल यसलाई कसरी गर्ने त भन्दाखेरि पहिला हामीले फिल गर्ने पार्ट निकाल्नु पर्यो। फिल गर्दाखेरि एउटा ट्याङ्क 45 मिनटमा
भर्छ भनेपछि त्यसले 1 मिनेटमा कति भयो त 1/45 हैन कति त 1/45 अनि अर्को पाइपले इम्प्टी गर्छ भनेपछि के गर्ने 1/30 हो 1/30 सरी 1 कति 30 अनि चाहिँ यो गर्दाखेरि कति आउँछ त तिम्रो 45 र 30 को एलसीएम गर्दाखेरि 90 आयो माथि 2 आयो -3 आयो भनेपछि यो के आउँदै छ त भन्दा तिम्रो माइनसमा आउँदै रहेछ हैन माइनसमा आउँदै रहेछ यो माइनसमा आउने भएर यसले के गर्दैछ त यो खाली गर्दो रहेछ भन्ने बुझ्नु पर्यो अर्थात् अब यसलाई हामीले उल्टाउँदाखेरि 90 मिनेट आन्सर आउँदो रहेछ हैन 90 मिनेटमा चाहिँ त्यो ट्याङ्की चाहिँ के हुँदो रहेछ त खाली हुँदो रहेछ दुईटैलाई खोलिदियो ल यो चाहिँ अलि एक्स्ट्रा टाइपको क्वेसन हो टाइम एन्ड वर्कमा बाँकी भनेको चाहिँ सबै त्यही मैले भने जस्तै टाइप 1 टाइप 2 र टाइप 3 टाइपको मात्र क्वेसनहरू आउँछ ती टाइपको क्वेसनहरूलाई चाहिँ तपाईँले बढी फोकस गर्नुहोस् होला ल आजलाई यति गर्दै टाइम एन्ड वर्क चाहिँ म सिधेको घोषणा गर्न चाहन्छु हस् धन्यवाद हेरिदिनु भएकोमा